वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु घाममट सेरेको फर्स्ट डे बक्स अफिस कलेक्सन कति हुन्छ र घाममट सेरे हिट हुन्छ भन्ने बारेमा अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। घाममट सेरे अपकमिङ सोसल ड्रामा कमेडी रोमान्टिक मुभी हो र फिल्ममा हजुरले निशल बस्ने, सुषमा निरौला, स्वस्तिमा खड्का, गौरी मल्ललाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ। र घाममट सेरेलाई डाइरेक्ट गरेका थिए हेमराज बिसीले र हेमराज बिसीको डाइरेक्सनमा स्टोरी लाइन धेरै नै राम्रो बनेको हुन्छ। र फिल्म घाममट सेरेको ट्रेलर अस्ति आइसकेको छ र धेरै मान्छेले घाममट सेरेको ट्रेलरलाई रुचाइदिनु भएको थियो। र घाममट सेरेको ट्रेलरमा हजुरले हेर्न सक्नुहुन्छ निशल बस्नेत एउटा किसानको रूपमा देख्न सक्नुहुन्छ र उहाँले एउटा सस्तो खेत जग्गा पाएका हुन्छन् र त्यही जग्गाको लागि किसानी गर्न खोजेका हुन्छन् र त्यो जग्गामा पानीको पहिरो परेको हुन्छ र उहाँहरूलाई सस्तो पाएको हुनाले मान्छेहरूले ठगेका हुन्छन् र निशल बस्नेतलाई त्यही पानीको समस्याले गर्दा उहाँहरूले पानीको बारेमा मुद्दा गर्न कोसिस गरेका हुन्छन्। र फिल्ममा हजुरले निशल बस्नेत र स्वस्तिमा खड्का साली भेनाको रूपमा देख्न सक्नुहुन्छ भने उता निशल बस्नेत र सुषमा निरौला एउटा बुढाबुढीको रोलमा देख्न सक्नुहुन्छ र गौरी मल्ललाई यस मुभीमा एउटा क्यामियो रोलमा देख्न सक्नुहुन्छ। र फिल्मको पहिलो गीत साली मन परो पनि गीत धेरै नै राम्रो बनेको छ र धेरै मान्छेले रुचाइदिनु भएको पनि छ र काली प्रसादले यस गीतलाई लिरिक्स गरेका थिए। र अब फिल्मको रिलिज डेटको कुरा गर्दा फिल्म रिलिज हुँदैछ कार्तिकको 8 गते र कार्तिकको 8 गते तिहारको दिनतिर रिलिज हुँदैछ र फिल्मलाई राम्रो सफलता पाउन सक्छ। र अब फिल्मको फर्स्ट डे बक्स अफिस कलेक्सनको कुरा गर्दा फिल्मले 60 लाखदेखि 70 लाखसम्म कन्फर्म कमाउन सक्छ र अब तिहारको दिन घाममट सेरेलाई धेरै नै राम्रो रेस्पोन्स पाउन सफल हुन्छ। र अब हजुर कति वेट गर्नुभएको छ घाममट सेरेको लागि तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र आजको भिडियो यति नै, भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनुहोला।